तो आजको हाम्रो क्वेसन के छ भने स्टेट द प्रिन्सिपल अफ क्यालोरिमेट्री। ठीक छ, एन्ड इट्स युजेज टु डिटरमाइन स्पेसिफिक हिट अफ फ्युजन। स्पेसिफिक लेटेन्ट हिट हुन्छ यहाँ। यो हाम्रो क्वेसन हो होइन। यो क्वेसनमा हामीले के बुझ्न सक्छौँ भने सबभन्दा मेन पोइन्ट के गरेको छ भने क्यालोरिमेट्रीको प्रिन्सिपल के हो त्यसको बारेमा लेख्ने र यसको युजेस के हो, हामीले कहाँ कहाँ यसको युज गर्छौँ। अनि यसको युज गरेर हामीले के गर्नुपर्ने हुन्छ भने जुन हाम्रो लेटेन्ट हिट अफ के छ हाम्रो फ्युजन छ, लेटेन्ट हिट अफ फ्युजनलाई हामीले केले रिप्रेजेन्ट गर्छौँ भने एल भनेको लेटेन्ट भइहाल्यो, फ्युजनको लागि हामीले एफ लेख्छौँ। सो हामीलाई यसलाई पत्ता लगाउनु पर्ने छ। ठिक छ, त सबभन्दा पहिला यसमा हामीले 3-4वटा टर्म बुझ्नु पर्यो। एउटा के छ भने स्पेसिफिक हिट क्यापेसिटी, जुन भन्छौँ नि हामीले स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, स्पेसिफिक हिट क्यापेसिटी। जुन स्पेसिफिक हिट क्यापेसिटी छ नि के हुन्छ भने क्यु इजकल टु एमएसटिटी हुन्छ। ठिक छ, अनि जुन एस छ नि एस इजकल टु के हुन्छ क्यु बाई एमडिटी। ठिक छ, र यो जुन एस छ नि यसैलाई हामीले के भन्छौँ स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। ठिक छ, यो फर्मुला वाइज गयो। अब हामी यसको डेफिनेसनतिर जान्छौँ। यहाँबाट हामीले के हिट डेफिनेसन पत्ता लगाउन सक्छौँ। यो भनेको के हाम्रो हिट हो, यो भनेको के हाम्रो मास हो, र यो भनेको के हाम्रो चेन्ज इन टेम्परेचर हो। सो यहाँबाट हामीले के बुझ्न सक्छौँ भने चेन्ज इन हिट होइन, हिटमा कति बदलाव भइरहेछ बाई, और यसलाई मैले के भन्न सक्छु कि एमाउन्ट अफ हिट पर युनिट के छ हाम्रो पर के मास, और एमाउन्ट अफ हिट डिभाइडेड बाई मास एन्ड चेन्ज इन टेम्परेचरलाई हामीले के चेन्ज भन्छौँ इन टेम्परेचर स्पेसिफिक हिट डिटी। क्यापेसिटी भन्छौँ। यसलाई लेख्दाखेरि के लेख्न सक्छौँ हामीले एमाउन्ट अफ हिट रिक्वायर्ड टु इन्क्रिज amount of heat required to increase the temperature of body कतिले यहाँ हेर, यदि हामीले यसको 1 ल्याउनु छ भने यो पनि 1, यो पनि 1, यो पनि 1, सो हामीले के गर्नुपर्छ डिभाइडेड बाई बडी पर युनिट बडी अफ हाम्रो के छ भने युनिट मास बाई युनिट डिग्री अफ टेम्परेचर। यो खासमा यो डेफिनेसन भनेको के हो भने यो जुन हाम्रो फर्मुला छ नि, यो जुन हाम्रो फर्मुला थियो यो फर्मुलालाई नै हामीले के गरेछौँ भने डेफिनेसनमा कन्भर्ट गरिदिएको, ल्याङ्ग्वेजमा कन्भर्ट गरिदिएको। यहाँ के छ हेर एमाउन्ट अफ हिट यहाँ छ, रिक्वायर्ड टु इन्क्रिज द टेम्परेचर, टेम्परेचर इन्क्रिज होस् चाहे डिक्रिज होस् त्यसलाई हामीले के भन्छौँ चेन्ज इन टेम्परेचर। अनि के छ बाई युनिट मास, मैले यहाँ के भनेको थिएँ यसलाई यु 1 बनाउनको लागि यो पनि 1 हुनु पर्यो, यो पनि 1 हुनु पर्यो, यो पनि 1 हुनु पर्यो। त्यही छ बाई युनिट मास यो भइहाल्यो, अनि युनिट डिग्री अफ टेम्परेचर चेन्ज भन्नुपर्थ्यो यो पनि 1 यो पनि 1, यसलाई बुझेर बनाएको छ। क्लियर छ। यसमा के हुन्छ भने लेटेन्ट हिट भनेको के हो, लेटेन्ट हिट पनि बुझ्नु पर्यो हामीले। लेटेन्ट हिट लेटेन्ट हिटको अर्थ के हुन्छ कि जति इनर्जी रिक्वायर्ड हुन्छ होइन के गर्नलाई एउटा सब्स्टान्सको स्टेटबाट अर्को स्टेटमा कन्भर्ट हुनको लागि, त्यो इनर्जीलाई हामीले के भन्छौँ लेटेन्ट हिट भन्छौँ। भन्नुको अर्थ के हुन्छ एमाउन्ट अफ इनर्जी रिक्वायर्ड
to change the substance from one state to another. अब यसैलाई के भन्न सकिन्छ र? सोलिड देखि लिक्विडमा हुन सक्छ। बुझ्यो? सोलिड देखि केमा हुन सक्छ? हाम्रो लिक्विडमा हुन सक्छ। लिक्विड देखि भ्यापरमा। ठीक छ। अब यहाँ हेर, यदि सोलिड देखि लिक्विडमा भइरहेको छ भने यो यहीँसम्म लेख्दो। सोलिड देखि लिक्विडमा भइरहेको छ भने यसलाई हामीले के भन्छौँ? लेटेन्ट हिट अफ के भन्छ हाम्रो? फ्युजन, जसलाई हामीहरूले एलएफबाट रिप्रेजेन्ट गर्छौँ। यदि लिक्विड देखि ग्यासमा भइरहेको छ भने यसलाई हामीले के भन्छौँ? लेटेन्ट हिट अफ भ्यापोराइजेसन। भेपर। यसलाई हामीले के गर्छौँ? एलभीले रिप्रेजेन्ट गर्छौँ। क्लियर छ? सो हेर, अब तिमीहरूले एउटा यसमा के ट्रिक लगाउन सक्छौ भने लेटेन्ट हिटको डेफिनेसन यहाँसम्म मात्र छ। तिमीलाई क्वेसनमा सेट सोधिदियो भने लेटेन्ट हिट अफ भ्यापोराइजेसन भन्नुको अर्थ के हुन्छ भने यो जुन वान स्टेट टु एनदर स्टेट छ नि, यसको ठाउँमा तिमीहरूले के लेख्दौ भने यदि फ्युजनको सोधेको छ भने यहाँसम्म लेख्दौ हैन, फ्रम सोलिड टु लिक्विड यहाँसम्म भइहाल्यो। यदि भ्यापोराइजेसनको सोधेको छ भने यो लाइनलाई हटाएर तिमीहरू यहाँदेखि यहाँसम्म लेख्दौ। कन्फ्युजन छ? बुझ्यो नि? छैन सर, बुझेँ सर। अब यसमा के छ भने क्यालोरीमेट्री भनेको के हो? क्यालोरीमेट्रीमा के हुन्छ भने त्यसको हेल्पले हामीले के गर्छौँ? केही पत्ता लगाउँछौँ। ठीक छ? हेर, अब आयो के? क्यालोरीमेट्री हैन? क्यालोरीमेट्री भनेको के हो? सबभन्दा बुझ्नुपर्छ कुरा है। यो भनेको के नै? क्यालोरीमेट्री भनेको एउटा प्रोसेस हो, एउटा इन्स्ट्रुमेन्ट हो जसले हामीले के गर्छौँ भने विच इज युज्ड टु मेजर। विच इज युज्ड टु मेजर के गर्नको लागि हुन्छ? एमाउन्ट अफ थर्मल एनर्जी। द एमाउन्ट अफ के? थर्मल एनर्जी। बुझ्यो? ट्रान्सफर्ड in a chemical or physical process। यसले तिमीहरूले के भन्न सक्छौ भने इट इज एन इन्स्ट्रुमेन्ट, अनि यहाँदेखि लेख्दाखेरि विच इज युज टु। मेन काम यसको के गर्छ भने हामीहरू मेन काम के छ भने कति थर्मल इनर्जी चेन्ज भएको छ, कति थर्मल इनर्जी त्यहाँ युज भएको छ भने हामीले पत्ता लगाउनु पर्ने हो। ठीक छ? त्यसैले हामीले भन्छौँ क्यालोरीमेट्री भन्छौँ। अरे यो क्यालोरीमेट्री जुन प्रोसेस छ नि, यो क्यालोरीमेट्री प्रोसेस के हुन्छ भने क्यालोरीमिटर। यदि यसको डिफिनेसन सोध्यो भने, क्यालोरीमिटरको डिफिनेसन सोध्यो भने यो मैले जुन यहाँदेखि भने नि कि इट इज एन इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द एमाउन्ट अफ हिट। यो जुन छ नि क्यालोरीमिटर, क्यालोरीमिटर भनेको के हुन्छ भने इन्स्ट्रुमेन्ट हुन्छ। बुझ्यो? इन्स्ट्रुमेन्ट। अनि यो जुन छ क्यालोरीमेट्री हैन, यो इन्स्ट्रुमेन्ट हैन है। यहाँ मैले यो प्रोसेस हो। के हो? प्रोसेस हो। अब यहीँबाट तिमीहरूको दुवै क्लियर भइहाल्छ र। क्यालोरीमिटर सोध्छ भने के भन्ने? इट इज एन इन्स्ट्रुमेन्ट, अनि त्यसपछि विच इजदेखि स्टार्ट गरिदिने, विच इज युज टु। ठीक छ? क्यालोरीमेट्री सोध्यो भने के लेख्ने? इट इज द प्रोसेस अनि इन विच। क्लियर छ? त्यहीबाट तिम्रो प्रोसेसको कुरा गर्यो भने क्यालोरीमेट्री भइहाल्यो, इन्स्ट्रुमेन्टको कुरा गर्यो भने क्यालोरीमिटर भइहाल्यो। एउटैबाट मैले दुवै गरिदिएँ त्यहाँ। कन्फ्युजन त छैन नि यतिमा? छैन सर। अब मेन हाम्रो के छ भने लेटेन्ट हिट अफ फ्युजन कसरी पत्ता लगाउने त्यसको बारेमा कुरा गरौँ। थ्योरमको लागि के हुन्छ सबभन्दा मेन कुरा फिगर ड्र गर्नुपर्ने हो। फिगरतिर जाउँ।
फिगर दिएर जाउँ। ल यो फिगर हेर। फिगरमा के छ भने यो हाम्रो के हो, यो हाम्रो थर्मोमिटर हो। यो हाम्रो के हो, यसलाई चलाउनको लागि होइन, स्पेचुला हो। र यो के छ हाम्रो पुरै जुन छ नि यो, त्यसलाई हामीले के भन्छौँ, क्यालोरिमिटर भन्छौँ। ठिक छ, यो क्यालोरिमिटर भइहाल्यो, यो थर्मोमिटर भइहाल्यो, स्पेचुला भइहाल्यो। यसमा यो के छ भने सपोज यो हाम्रो चाहिँ एउटा बिकर हो, कुनै के हो, बिकर। अब यसमा के हुन्छ, बिचमा वाटर राखेको हुन्छ। यो जुन फिगर छ नि, फिगरमा के हुन्छ, एक नम्बरको इम्पोर्टेन्ट कुरा फिगर, दुई नम्बरमा हुन्छ फिगरको एक्सप्लेनेसन। सो अब जुन फिगर हामीले ड्र गर्यो त्यो फिगरको एक्सप्लेनेसनतिर जान्छौँ। सो यसमा हामीले के गर्छौँ, एउटा क्यालोरिमिटर लिएको छौँ होइन। सो के गर्ने भने लेट अस कन्सिडर अ क्लिन एन्ड ड्राई क्यालोरिमिटर। राम्रोसँग हेर, हामीले के गर्थ्यौँ, एउटा क्यालोरिमिटर लिएको थियो। त्यो क्यालोरिमिटर कस्तो हुनु पर्यो, क्लिन हुनु पर्यो र सुकेको हुनु पर्यो। ठिक छ। अनि यो जुन छ नि, यसलाई स्पेचुला भन, अरू यसैलाई के भन्न सक्छौ तिमीले, स्ट्राइरर भन्न सक्छौ। के हो, घुमाउनको लागि। स्टियरको अर्थ के हुन्छ भने, यो सपोज एउटा कुनै गिलास छ भने यसमा हामीले चम्मच लिएर यस्तो यस्तो पानीलाई घुमाउँछौँ नि, त्यसलाई भन्छ स्टियर, मिक्स गर्नुपर्ने। सो त्यसैलाई मिक्स गर्नको लागि के भन्छ, स्ट्राइरर राखेको हुन्छ। अरू अर्को स्ट्राइररलाई नि के भन्न सकिन्छ भने स्पेचुला भन्न सकिन्छ। सो विथ STIRR स्टाइरर एन्ड इज विज्ड। यसलाई के गरिन्छ भने जोखिन्छ। ठिक छ। सुरुमा अब के गर्छ भने यो क्यालोरिमिटर जुन हामीले लिएको थियो नि, यो क्यालोरिमिटरमा के गर्छ भने पानी राख्छ। कहाँसम्म राख्छ भने 1/3सम्म राख्छ। र यहाँसम्म यसको कुरा गर्यो भने हाफ भइहाल्यो। सो यहाँसम्म राख्छ भन्नुपर्छ, के हुन्छ 1/3। क्यालोरिमिटरमा 1/3सम्म के गर्छ भने पानी राखिन्छ। द क्यालोरिमिटर इज फिल्ड विथ वाटर। यसमा के गर्छ भने पानी यसमा राखिन्छ। कति राखिन्छ भने 1/3। क्लियर छ। टु अबाउट 1/3 एन्ड इज अगेन वेस्ट। एकचोटि के हुन्छ भने अरू जोखिन्छ। ठिक छ। अब यो जुन क्यालोरिमिटर छ नि, क्यालोरिमिटरमा के हुन्छ भने यो जुन क्यालोरिमिटर छ नि, क्यालोरिमिटरलाई अब कहाँ राख्छौँ हामीले, यो वुडन बक्समा। यो जुन छ नि हाम्रो, यो वुडन बक्स हो। देन द क्यालोरिमिटर इज प्लेस्ड
इनसाइड अ वुडन ब्लक। त्यो क्यालोरिमिटरलाई पछि हामीले के गर्छौँ भने वुडन ब्लकमा राख्छौँ, हो कि होइन? अनि वुडन ब्लकमा राखिसकेपछि के हुन्छ भने सुरुको टेम्परेचर हामीले नोट गर्नुपर्ने हुन्छ। एन्ड द इनिसियल टेम्परेचर इज नोटेड। यहाँसम्म हामीले के बुझ्यो भने फर्स्टमा हामीले एउटा यो हाम्रो क्यालोरिमिटर लियो। क्यालोरिमिटर के हुनु पर्यो? ड्राई हुनु पर्यो, सुकेको हुनु पर्यो र सफा हुनु पर्यो। त्यसमा अब हामीले के गर्यो भने 1/3सम्म पानी राख्यो र पानी राखेर यसको ओजन गरिदियो, 1 नम्बर कुरा। 2 नम्बर कुरा के गर्यो भने यो जुन क्यालोरिमिटर थियो यो क्यालोरिमिटरले उठाएर हामीले यो वुडन ब्लकमा राखिदियो र त्यहाँको जुन हाम्रो टेम्परेचर थियो फर्स्ट टेम्परेचर हामीले नोट गर्यो। ठिक छ। अब हामीले मेन के छ भने आइस राखेर पत्ता लगाउनु पर्ने छ, त्यही भएर हामीले थोरै आइस पनि राख्नुपर्छ। सो स्मल अमाउन्ट अफ आइस, चाहे पिस भन तिमी, स्मल अमाउन्ट अफ आइसलाई हामीले के गर्छौँ भने राख्छौँ वाटरमा, होइन? स्मल अमाउन्ट अफ आइस इज टेकन एन्ड वाटर inside them is soaked with blotting paper। के गर्छ भने हामीले आइस लिन्छौँ भने आइसमा के हुन्छ भने अलिकति पानी लागेको हुन्छ, त्यसलाई हामीले ब्लोटिङ पेपर राखेर के गर्छौँ त्यसको पानी पोछिदिन्छौँ। ठिक छ। अनि यो जुन छ नि हामीले यहाँ हेर, यो हामीले आइसहरू लिएको थियो, आइसहरू यतिकै भिजेको थियो, त्यसलाई सुखाइदियो होइन, पोछिदियो र त्यो आइसलाई के गरियो भने यहाँ हेर, यो आइसलाई हामीले के गर्यो भने यसमा राखिदियो। ठिक छ। 10 मिनटमा सक्छ क्लास। यसलाई हामीले के गर्यो यसमा राखिदियो होइन। एन्ड आर केप्ट इन केमा? जार, सरी जार होइन, क्यालोरिमिटर कन्टेनिङ वाटर। अब त्यसमा हामीले राखिदियो। ठिक छ। अब राखिसकेपछि जुन स्टाइरर थियो नि घुमाउनेले हामी लिएर हामीले के गर्यो भने मिक्स गरिदियो। द मिक्सचर इज जेन्टली के गर्यो हामीले के गर्यो, स्टाइररको काम के हुन्छ? स्टिर्ड गर्यो, घुमायो। द मिक्सचर इज जेन्टली स्टिर्ड अन्टिल कबसम्म? द टेम्परेचर, यसको टेम्परेचर घट्नु पर्यो है। द टेम्परेचर अफ इट फल्स, अफ इट, यो अफ इट छ, फिट छैन है, अफ इट फल्स एन्ड बिकम्स के कन्स्टेन्ट। यो टेम्परेचर यसको घटेर के हुनु पर्यो? कन्स्टेन्ट हुनु पर्यो। र इनिसियल टेम्परेचर हामीले नोट गरेको थियो, अब हामीले के गर्छौँ भने फाइनल टेम्परेचर इज अल्सो नोटेड। र पछि जुन टेम्परेचर आएको थियो नि पछिको टेम्परेचरलाई पनि हामीले के गर्यो भने नोट गर्यो। ठिक छ। र जुन हाम्रो मिक्सचर थियो लास्टमा हामीले एकचोटि के गर्छौँ भने मेजर द फाइनल मिक्सचर, र लास्टको जुन हाम्रो मिक्सचर आएको थियो नि त्यसलाई हामीले के गर्यो भने एकचोटि त्यसलाई पनि जोख्यौँ। यति कुरामा केही कन्फ्युजन छ यसको ल्याङ्ग्वेजमा? छैन भने छिटो छिटो छैन। त्यो नुमेरिकल पोर्सनतिर जाऊँ है, 8 मिनट बाँकी छ यसको, फेरि डिस्कनेक्ट हुन्छ यो आफै। अब हामीले नुमेरिकल पोर्सनतिर जाऊँ। सुरुमा के छ भने मास अफ क्यालोरिमिटर एन्ड स्टाइरर। फर्स्टमा हामीले जोखेको थियो नि मास अफ क्यालोरिमिटर एन्ड स्टाइरर। सुरुको मास हाम्रो के हुन्छ? क्यालोरिमिटरको मास थियो, एमसीले रिप्रेजेन्ट गर्यो होइन। अनि त्यसपछि के छ भने यो सुक्खावालाको थियो, पानीको अब आउँछ मास अफ क्यालोरिमिटर स्टाइरर विथ वाटर। वाटरसँग भएको मास कति थियो हाम्रो?
m1 थियो है। अनि अर्को के भइहाल्यो भने मास अफ वाटर टेकन, कति मास हामीले लियो, मास अफ वाटर mass of water taken, mi minus mc इक्वल टु mw। यो हेर त राम्रोसँग हेर, सुरुमा हामीले जुन लिएको थियो सुक्खावाला त्यसको केसमा यति मास थियो, पानी राखिसकेपछि यति मास भयो भने पानीको कति मास हुन्छ, यो यो खाली जार हो हैन, यो खाली जारको ओजन के थियो भने 1 केजी थियो। यसमा मैले पानी राखेँ भने यसको ओजन के भइहाल्यो भने 3 केजी भइहाल्यो भने पानीको ओजन कति हुन्छ। सो फाइनल माइनस इनिसियल गरिदेऊ तिमीले, 3 केजीबाट 1 केजी घटाइदियो भने 2 केजी के हुन्छ, यो वाटर हुन्छ हैन। सो यो यस सर। वाला हाम्रो यो हो, इनिसियल यो हो, र पानीको मात्रा हाम्रो निकाल्नु पर्ने छ भने हामीले के गर्छौँ, योबाट यो घटाइदिन्छौँ र त्यसलाई हामीले के भन्यो, mw भन्यो, मास अफ वाटर। क्लियर छ? यस सर। ल यो मासको कुरा सकियो, अब हामी टेम्परेचरतिर जाउँ। टेम्परेचरको कुरा गर्दाखेरि के हुन्छ, सुरुमा हामीले इनिसियल टेम्परेचर लिएको थियो हैन, इनिसियल टेम्परेचर के को, क्यालोरीमिटरको र वाटरको, क्यालोरीमिटर एन्ड वाटर। यो दुवैको इनिसियल टेम्परेचर के थियो हाम्रो, θ1 थियो। र पछिबाट जुन हामीले लास्टमा मास गरेको थियो नि, सबभन्दा फाइनल मास भन तिमीले, और यसैलाई फाइनल मासलाई तिमीले के भन्न सक्छौ भने क्यालोरीमिटर प्लस स्टाइरर प्लस वाटर प्लस आइस, यो सबैको मास हाम्रो के थियो भने m2 थियो। ठिक छ। अनि अब के छ भने अर्को मास अफ आइस टेकन, कति आइस हामीले लिएको थियो। सो हेर, इनिसियल मास हाम्रो m1 थियो, फाइनल मास m2 छ भने जुन आइस लिएको छ त्यसको मास के हुन्छ होला, m2 माइनस m1 हुन्छ होला, र के को निस्किन्छ, आइसको निस्किन्छ। त्यही भएर मैले mi ले रिप्रेजेन्ट गरिदिएँ। केही कन्फ्युजन छ भने भन है। र अर्को के छ भने सर अहिलेको फाइनलको यहाँ छ सर नि, अहिले यो आइसको बुझेन। हेर यो जुन हामीले यहाँ के गर्थ्यो भने मेजर द फाइनल टेम्परेचर, बुझ्यो। यस सर। अनि यसलाई हामीले के भनेको थियो भने वेट पनि गरेको थियो, मेजर भनेको के थियो हाम्रो, वेट गरेको थियो। सो यसको के थियो, मास हाम्रो m2 थियो हैन। अब फाइनल वालाको मास यही कन्सेप्ट छ। हेर, फाइनल वालाको मास हाम्रो के आयो भने m2 आयो, र इनिसियलको मास m1 थियो भने यसमा हामीले पानीको सट्टामा आइस राखेको छौँ। सो आइसको ओजन के हुन्छ, m2 माइनस m1 हुन्छ। यस सर बुझेँ। त्यही गरेको। अब फाइनल टेम्परेचरको कुरा गर्दाखेरि के छ भने हाम्रो फाइनल टेम्परेचर अफ मिक्सचर के छ, ठिट्टा छ। ठिक छ। अनि स्पेसिफिक हिट क्यापेसिटी वाटरको कति हुन्छ, 42 जूल। मतलब के ले हामीले रिप्रेजेन्ट गर्छौँ, एसडब्ल्यू ले गर्छौँ, वाटरको छ एस भने एसडब्ल्यू सर। क्यालोरीमिटरको छ भयो भने एससी ले गर्छौँ। ठिक छ। अनि अर्को के छ भने हाम्रो लेटेन्ट हिट अफ फ्युजन, यसको गिभन अलिकति कम्प्लेक्स छ, बाँकी त यसको क्यालकुलेसन एकदम इजी हो। लेटेन्ट हिट अफ फ्युजन यसको के हुन्छ हाम्रो भन त, लेटेन्ट हिट अफ फ्युजनलाई हामीले केले रिप्रेजेन्ट गर्थ्यो, यो आइसको हो है, एलएफ। आइसको एलएफ हुन्छ। अनि अर्को के छ भने हिट गेन्ड बाई द आइस ड्युरिङ मेल्टिङ, के अरे हिट गेन बाई आइस ड्युरिङ मेल्टिङ, मेल्टिङको कुरा भइरहेको छ। भन्नुको अर्थ के भइहाल्यो भने यही हो, लेटेन्ट हिटकै कुरा हो। बुझ्यो, केही पनि छैन, लेटेन्ट हिटकै कुरा हो। बुझ्यो, लेटेन्ट हिटकै कुरा हो। अनि के हुन्छ यसको हाम्रो एमएल, यो त फर्मुला नै भइहाल्यो। अब के को निकालिरहेछौँ हामीले, आइसको निकालिरहेछौँ भने यहाँ पनि आई गरिदिने, यहाँ पनि आई गरिदिने। बुझ्यो। यस सर। सो आइसको हाम्रो यतिसम्म, यहाँसम्म त केही कन्फ्युजन छैन। छैन। अब अर्को क्वेसन के छ भने
कति ठुलो यसको गिभन नै हो यहाँसम्म त। यसमा अब अलिअलि के थप्नुपर्छ। मेन कुरा के छ भने हिट गेन कति भएको छ आइस मेल्टिङको बेला। हिट गेन्ड बाई मेल्टिङ आइस। हिट गेन्ड बाई मेल्टिङ आइस कब? जब हामीले के गर्छौँ भने हिट गर्छौँ यसलाई। हिटेड फ्रम 0°C टु θ°C। बुझ्यो? 0°C लिएर θ°C हामी हिट गर्छौँ भने के हुन्छ? त्यही Q इक्वल टु MSDT वाला लगाइदिने। M1SW अनि के हुन्छ हाम्रो DT dθ। सो M1SW अनि dθको मतलब लागि हामीले के गर्न सक्छौँ? कतिदेखि कति डिग्रीसम्म छ? यो इनिसियल हो फाइनल हो त फाइनल माइनस इनिसियल θ माइनस 0°C। बुझ्यो? Yes, sir. समथिङ माइनस 0 इज इक्वल टु समथिङ। सो M1SW θ। कन्फ्युजन छ? छैन। यो अब कट्छ है। एकछिनमा फेरि जोइन गर। यसको अब थोरै बाँकी छ। यो बिचमै कट्छ अनि त्यो भन्दा राम्रो म यहाँ डिस्कनेक्ट गरिरहेको छु। एकचोटि कनेक्ट गरेर फेरि